सर्वेसर्वा रवि लामिछाने प्रस्ताव होइन निर्णय सुनाउँछन्, प्रश्नहरूको तबजोत गर्छन्। राष्ट्रपति निर्वाचनको कार्यतालिका 13 फागुनमा उम्मेदवारी, 25 गते चुनाव हुने। राष्ट्रपतिलाई अवकाशपछि घर बनाइदिने प्रस्ताव। पोखराका मुख्य क्षेत्रमा 23 माघदेखि पार्किङ बन्द। काठमाडौँमा लोडसेडिङ फर्किने चेतावनी किन दिँदैछन् कुलमान घिसिङ, यसबारे महत्त्वपूर्ण जानकारी। सांसद अरुण चौधरीले 6 महिना कैद भुक्तान नगरेको गुनासा, जुनसुकै बेलामा पनि पक्राउ पर्न सक्ने। क्यान बैठकको निर्णय, सन्दीप लामिछानेको निलम्बन फिर्ता गर्ने तयारी। अमेरिकी उपविदेश मन्त्रीको पाटन दरबार स्क्वायर भ्रमण। अपराध अनुसन्धानका लागि प्रहरीको छुट्टै इकाइ हुनुपर्छ भन्दै महान्यायाधीश वक्ताले भने। शेरबहादुर देउबा पक्षका केन्द्रीय सदस्यको भेला, निर्णय प्रक्रियामा आफूहरूलाई अवमूल्यन गरेको ठहर। रवि लामिछानेलाई हर्क साम्पाङको सुझाव, सरकार छाडेर प्रतिपक्षमा बस्नुस्। बिरामीलाई पिटेको आरोपमा अस्ट्रेलियामा नेपाली नर्स पक्राउ। कम प्रदूषण हुने गरी सप्ताह गर्ने व्यवस्था मिलाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको आदेश। माओवादीको निष्कर्ष, गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहनुपर्छ। भारतसँग सम्बन्ध सुमधुर छ र चीनको सुधार्न लागेका छौं भन्दै अमेरिकी उपविदेश मन्त्रीले भनिन्। नेपालको संक्रमणकालीन न्यायमा अमेरिकी उपविदेश मन्त्री न्युल्यान्डको चासो। हिमालय रोडिज सिजन पासको डिजिटल अडिसन खुला, नयाँ वर्षबाट प्रसारण हुने। प्रहरीको हात भाँचेको आरोपमा पक्राउ परेका व्यक्ति 2800 जरिवाना तिरेर छुटे। भारतले शारदा ब्यारेजको ढोका खोलेपछि महाकालीमा फँसेका 20 मजदुरको उद्धार। कारागारभित्रै एक कैदीले अर्का कैदीलाई बलात्कार गरेको आरोप। बलात्कारपछि नेपाली महिलालाई भारत लैजान खोज्ने 2 भारतीय पक्राउ। कानूनको चंगुलमा रवि लामिछाने, पासपोर्टमाथि अनुसन्धान हुँदै गर्दा किन ताक्दैछन् फेरि गृहमन्त्री। एकीकृत समाजवादीले देशको आर्थिक संकट बारेमा प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने। जबरजस्ती करौडीमा जेल गएका व्यक्तिबाट जेलभित्रै महिलामाथि बलात्कार। सांसद पद गुमाएका रविलाई तुरुन्तै किन चाहियो गृहमन्त्री, यसबारे पूरी जानकारी। सप्ताह गरेका प्रेम प्रसाद आचार्यको परिवारसँग शर्माले भने, सिङ्गो देश तपाईको साथमा छ। एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि प्रति ओलीको फेरियो बोली, के गर्लान् त प्रचण्ड, यसबारे महत्त्वपूर्ण जानकारी र साथमा स्वास्थ्य सम्बन्धी समाचारमा मान्छेले किन अरूको कुरा काट्छन् र यस पछाडिको वैज्ञानिक कारण के रहेको छ, यसबारेमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 17 गते मंगलबार, ईस्वी सम्वत 2023 जनवरी 31 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका 30 मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। मंसिर 4 को आम निर्वाचन अघि चितवनमा चुनाव प्रचारलाई सम्बोधन गर्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई लक्षित गर्दै केही मानिसहरू आउँछन्, घण्टी बजाउँछन्, जान्छन् भन्दै व्यङ्ग्य गरेका थिए। मंसिर 4 पछि निर्वाचनको परिणाम आउन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सिट र मत ल्याएपछि भने एमाले अध्यक्ष ओलीको बोली र व्यवहार फेरिँदै गयो, जसको परिणाम दोहोरो नागरिकता प्रयोग गरेका लामिछानेलाई गृह मन्त्रालयको चाबी समेत सुम्पिन तयार भए। शुक्रबार साँझ सर्वोच्च अदालतको फैसला आएपछि लामिछानेको सबै पद पनि गुम्यो। आइतबार दिउँसो जब जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट रविले नागरिकता लिएपछि ओलीले प्रचण्डलाई फोन गरेर मात्र होइन, भेट गरेर नै गृह मन्त्रालयमा फर्काउन दबाब पनि दिए। उनको दबाबपछि प्रचण्डले माओवादीको केन्द्रीय पदाधिकारीको बैठक राखेर नै राय सुझाव पनि लिए। सो सुझावमा माओवादीका नेताहरूले एमाले अध्यक्ष केपी ओलीले रविप्रति धेरै नै माया देखाएको अथवा प्रेम देखाएको, तर उनी विवादित व्यक्ति भएकाले तत्कालै गृह मन्त्रालयको जिम्मेवारी दिन नहुने सुझाव दिएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री प्रचण्डसँग गृह मन्त्रालय नछाड्ने अडान राखेर भेटवार्ता गरेर हिँडेपछि पदाधिकारी बैठकमा त्यही कुरा समेत राखेका थिए। दर्शक महानुभावहरू, यद्यपि प्रचण्डले भने यसबारेमा के निर्णय लिन्छन्, यसबारेमा थप अपडेट आएमा तपाईहरुमा जानकारी गराउनेछौं। यद्यपि अहिले भने रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्ड असहमत देखिन्छन्। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भण्डारीको अवकाशपछि प्रयोग हुने गरी निवास निर्माण सम्बन्धी योजना अघि बढाइएको हो। राष्ट्रपतिज्यूको अवकाशपछि उहाँको सहज बसोबासका लागि राज्यकै तर्फबाट निवास बनाइदिने प्रस्ताव आएको छ भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भनेको छ। यो प्रस्ताव छिट्टै मन्त्री परिषद बैठकमा पेश भएर निर्णय भए आश्चर्य हुने छैन भन्दै बताइएको छ। सरकारले सरकारी जग्गामा भवन बनाएर राष्ट्रपति भण्डारीलाई अवकाश
अवकाशपछि व्यवस्थापन गर्न लागेको भने होइन। अहिले राष्ट्रपतिको परिवारका सदस्यको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने प्रस्ताव आएको हो। शीतल निवासबाट अनौपचारिक रूपमा आएको प्रस्तावलाई प्रधानमन्त्री कार्यालयमै टाइप गरेर नोट जस्तो बनाइएको छ। राष्ट्रपतिज्यूको अवकाशपछिको सुरक्षा र व्यवस्थापनका लागि भन्दै मौखिक र अनौपचारिक रूपमा पटक पटक यसबारेमा निर्णय गरिदिनु भन्ने प्रस्ताव आएको स्रोतले बताएको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फिर्ता गर्ने तयारी गरेको छ। पोखरामा बस्ने क्यानको कार्यसमिति बोर्ड बैठकमा लामिछानेको निलम्बन फिर्ता गर्ने निर्णय हुने जनाएको छ। दर्शक महानुभावहरू, त्यो बैठक आज बस्ने भएको छ। क्यान बैठकका एजेन्डा भने अहिलेसम्ममा सार्वजनिक भएका छैनन्। तर क्यानका एक सदस्यका अनुसार लामिछानेलाई टिममा फर्काउने बारेमा निर्णय हुन सक्नेछ। यस्तै बैठकमा नेपाल टी20 लिगको समीक्षा र नेपालमा प्रस्तावित एसियन प्रिमियर कप बारेमा पनि छलफल हुने ती सदस्यले बताउनुभयो। यानि कि सन्दीप लामिछानेको निलम्बन फिर्ता गर्ने तयारी क्यानले गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकार छाडेर प्रतिपक्षमा बस्न सुझाव दिएका छन्। यसरी अपमानित भएर सरकारमा बसे अर्को चुनावमा एक सिट मात्र आउन सक्ने मेयर साम्पाङले चेतावनी पनि दिएका हुन्। हालै मात्र अदालतले लामिछानेको नागरिकता अवैध ठहर गरेपछि लामिछानेले सांसद र मन्त्री पददेखि पार्टीको सभापति पद समेत गुमाउनु परेको थियो। नागरिकता पुनः प्राप्ति गरेपछि लामिछाने पुनः पार्टी सभापति बनेका छन् भने गृहमन्त्री पदमा फर्कनका लागि मरिहत्ते गरिरहेका छन्। सुशासनको चर्को नारा लगाउने लामिछाने आफ्नो राहदानी सम्बन्धी मुद्दामा अनुसन्धान जारी रहेका बेलामा पनि फेरि तालुकदार मन्त्रालयमा फर्कन लागेको भन्दै आलोचना भइरहेको छ। अस्ट्रेलियामा बिरामीमाथि हिंसक व्यवहार गरेको आरोपमा एकजना नेपाली नर्स पक्राउ परेकी छन्। 9 न्यूज सिडनीका अनुसार नेपाली नर्स अस्मिता पाण्डेलाई बिरामीलाई पिटेको र धक्का दिएको आरोपमा पक्राउ गरिएको हो। एसटिया हेल्थमा काम गर्ने पाण्डेको वृद्ध अवस्थामा बिरामीलाई कुटेको भन्दै सहकर्मीले अस्पताल प्रशासनमा रिपोर्ट गराएका थिए। त्यसपछि उनलाई पक्राउ गरिएको हो। यो कसुरमा पाण्डेलाई जेल सजाय हुन सक्ने बताइएको छ। यानि कि बिरामीलाई पिटेको आरोपमा अस्ट्रेलियामा नेपाली नर्स पक्राउ परेकी छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नै राख्नुपर्ने निष्कर्ष निकालेका छन्। पुस 12 मा सरकार गठन हुँदा पनि गृह मन्त्रालय आफैले राख्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको स्मरणीय सहित माओवादीका नेताहरूले त्यसो नगर्दा समस्या आउन सक्नेतर्फ सचेत गराएको एक पदाधिकारीले बताएका छन्। गृह मन्त्रालय पहिले नै अरूलाई छोड्नुहुन्न थियो। हामीसँगको कुराकानीमा ती पदाधिकारीले भने त्यही भएर हामीले अहिले प्रधानमन्त्रीले नै गृह मन्त्रालय राख्नुपर्छ भन्ने निष्कर्ष सुनाएका हौं। गत शुक्रबार सर्वोच्च अदालतको आदेशले अनागरिक ठहर भएसँगै रवि लामिछाने उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिएका थिए। तर माओवादीका नेताहरूले भने आन्तरिक सुरक्षाको गम्भीर जिम्मेवारी बोकेको गृह प्रधानमन्त्रीले छोड्न नहुने पक्षमा उभिएका छन् र रवि लामिछानेलाई गृह मन्त्रालय नदिने पक्षमा माओवादीका नेताहरू देखिएका छन्। लप्सी फेदीमा प्रसारण लाइन र सबस्टेसन नबनाउन दबाव परेपछि नेपाल विद्युत प्राधिकरणले काम रोके काठमाडौँ उपत्यकामा लोडसेडिङ फर्किन सक्ने चेतावनी नै दिएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङ सुरु भइसकेका र हुन लागेका योजनाहरू पूरा हुन नदिएको अवस्थामा तत्काल 100 मेगावाट बिजुलीको माग बढे पनि काठमाडौँमा प्रणालीको क्षमता र माग बीचको सन्तुलन नमिलेर फोर्स लोडसेडिङ गर्नुपर्ने बताइरहेका छन्। काठमाडौँ उपत्यकामा विद्युतको माग करिब 500 मेगावाट पुगेको छ भने यो काठमाडौँ अहिलेको प्रणालीको क्षमता अनुसार करिब उच्चतम बिन्दु हो। किसिङका अनुसार यस्तो माग सन् 2050 सम्ममा 3200 मेगावाट भन्दा बढी हुने प्रपेक्षण छ। यसरी बढ्दो माग अनुसार बिजुलीको प्रणाली बलियो नभए काठमाडौँमा जतिसुकै बेलामा पनि विद्युत वितरणमा ठूलो समस्या आउन सक्ने सम्भावना रहेको घिसिङले चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकामा 2000 मेगावाट बराबर माग धान्न सक्ने गरी भूमिगत वितरणलाई विस्तार गरिरहेको नेपाल विद्युत प्राधिकरणलाई अहिले सबस्टेसन सहित प्रसारण पूर्वाधार बनाउने सकस रहेको छ। विशेष गरी काठमाडौँमा लोडसेडिङ फर्किने चेतावनी कुलमान घिसिङले दिएका छन्। सर्वोच्च अदालतले प्रदूषण कम गराउने प्रविधि युक्त शब्दाह गृह बनाउन काठमाडौँ महानगरपालिकालाई निर्देशनात्मक आदेश दिएको छ। काठमाडौँको चाबहिल गंगाहिती क्षेत्रका बासिन्दाले आफ्नो घरकै आँगननिर रहेको शब्दाह स्थलमा लास जलाउँदा आफूहरूको स्वच्छ वातावरणमा बाँच्न पाउने हक हनन भएको भन्दै दिएको रिटमा सर्वोच्चले यस्तो आदेश गरेको हो। न्यायाधीश प्रकाशमान सिंह राउत र नहकुल सुवेदीको इजलासले गएको जेठमा उक्त फैसला गरे पनि त्यसको पूर्णपाठ भनी केही समय अघि मात्र सर्वोच्च अदालतले वेबसाइटमा सार्वजनिक गरेको छ। उक्त फैसलाले गंगा सहितको शब्दाह स्थलमा शब्दाह गर्न रोक लगाउँदै त्यसलाई मानव बस्ती भन्दा टाढा स्थानान्तरण गर्न भनेको छ। त्यसबाहेक काठमाडौँ महानगरपालिकालाई अन्यत्र पनि प्रदूषण कम हुने गरी प्रविधियुक्त शब्दाह गृह बनाउन भनेको हो। विशेष गरी कम प्रदूषण हुने गरी शब्दाह गर्ने व्यवस्था मिलाउन काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई सर्वोच्चले आदेश दिएको छ।
2 दिने नेपाल भ्रमणमा रहेकी राजनीतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विषयमा चासो व्यक्त गरेकी छन्। भ्रमणको दोस्रो दिन ललितपुर स्थित पाटन दरबार स्क्वायर स्थित बहादुर शाह भवनमा पत्रकार सम्मेलनमा बोल्दै उनले आफ्नो भेटघाटका क्रममा यस विषयमा छलफल भएको समेत जानकारी गराउनु भएको हो। भ्रमणका क्रममा नेपाल अमेरिका सम्बन्ध विषयमा छलफल भयो, साथै नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विषयमा समेत महत्त्वपूर्ण छलफल भएको छ भन्दै उनले पत्रकार सम्मेलनमा भनेकी छन्। र साथमा राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले भारतसँग अमेरिकाको सम्बन्ध सुमधुर रहेको र चीनसँग सम्बन्ध सुधारका लागि प्रयास जारी राखेको समेत बताएकी छन्। नेपालमा राजनीतिक भेटघाट सकिएपछि उनले पाटन दरबार स्क्वायरको अवलोकन पनि गरेकी छन्। त्यसपश्चात उनले पत्रकार सम्मेलन समेत गरेकी थिइन् भने न्युल्यान्ड भारत, श्रीलङ्का र कतार हुँदै अमेरिका फर्कने कार्यक्रम रहेको अमेरिकी दूतावासले जनाएको छ। पोखरा महानगरपालिकाको मुख्य शहरी क्षेत्रमा माघ 23 गतेदेखि सडक छेउमा पार्किङ गर्न नपाइने भएको छ। महानगरको यातायात व्यवस्थापन समितिको सोमबार बसेको बैठकले मुख्य शहरी क्षेत्रमा पार्किङ निषेध गर्ने निर्णय गरेको हो। महानगरले सोमबार नै एक सूचना जारी गरी पृथ्वी चोक, सभागृह, न्यू रोड, बीपी चोक, चिप्लेढुङ्गा, महेन्द्रपुल, नयाँ बजार, पृथ्वी चोक खण्डका सडकमा 23 गतेदेखि पार्किङ नगर्न आग्रह गरेको छ। सूचनामा तोकिएका सडक खण्डमा अत्याधिक सवारी चाप हुँदा आवागमनमा समस्या भएको र शहरी सौन्दर्यमा समेत असर परेको उल्लेख गरिएको छ। महानगरले आफ्नो फेसबुक पेजमा राखेको उक्त सूचनामाथि प्रतिक्रिया आइरहेका छन्, जसमा सरकारवालाले विकल्प नदिई जबरजस्ती पार्किङ निषेध गर्न लागेको भन्दै प्रतिक्रिया जनाइरहेका छन्। विशेष गरी पोखराका मुख्य 23 क्षेत्रमा पार्किङ बन्द गरिएको छ। गाडीले हानेर ड्युटीमा रहेका प्रहरी हवलदारको हात भाँचेको आरोपमा पक्राउ परेका पोखराका अटो व्यवसायी सौरभ थापा 2800 रुपियाँ जरिवाना तिरेर रिहा भएका छन्। अभद्र मुद्दामा पक्राउ परेका उनलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 2800 रुपियाँ जरिवानामा छाड्न आदेश दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी सुभाष तिमिल सेनाले जानकारी दिनुभयो। पोखरा रामबजार भारतीय पेन्सन कम्पनी अघि गत बिहिबार राति 3 बजे थापाले चलाएको गाडीको ठक्करबाट चेकिङमा बसेका हवलदार चित्रबहादुर ओलीको हात भाँचिएको प्रहरीको भनाइरहेको छ। रक्सीले मातेर गाडी चलाएका थापालाई रामबजारमा प्रहरीले रोके पनि उनले स्टन्ट देखाउँदै अगाडि भागेको र फेरि फर्किएर आएर हानेको प्रहरीले बताएको थियो। दाङको तुलसीपुर कारागारभित्र एक महिला बन्दीमाथि जबरजस्ती करणी भएको छ। आफूमाथि जबरजस्ती करणी भएको भन्दै ती महिलाले कारागारकै बन्दी तुलसीपुर उपमहानगरपालिका 6 डुम्री गाउँका 28 वर्षीय कुम्बहादुर चौधरीमाथि किटानी जाहेरी दिएकी हुन्। चौधरीमाथि अनुसन्धान र कारबाही प्रक्रिया चलिरहेको छ। घटना गत कार्तिकमा भएको भए पनि अहिले आएर सार्वजनिक भएको हो। कार्तिक 17 गते दिउँसो सभा 2 बजे कारागारको भान्सा कोठामा चौधरीले जबरजस्ती करणी गरेको महिलाको आरोप रहेको छ। अभियुक्त चौधरीले जबरजस्ती करणी मुद्दामा नै कैद भुक्तान गरिरहेका छन्। महिला ठगी मुद्दा कैद भुक्तान गरिरहेकी छिन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीका अनुसार कारागारमा चौधरी पुरुष बन्दीतर्फको चौकीदार र अर्की महिला बन्दतर्फकी चौकीदार थिइन्। चौकीदारहरूलाई आवश्यकता अनुसार अरू बन्दी भन्दा खुकुलो हुने गर्दछ। कारागारको भान्सामा महिलाले तातो पानी तताएर भाँडा माझ्दै गरेको अवस्थामा चौधरी पसेर कोठाको चुकुल लगाई जबरजस्ती गरेको महिलाले दिएको जाहेरीमा उल्लेख गरिएको छ। आफू चिच्याउन लागेपछि मुख बन्द गरेर जबरजस्ती करणी गरेको पीडितले प्रहरी समक्ष बताएकी छन्। उजुरी आएपछि कारागार प्रशासनसँग समन्वय गरेर अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक केसीले बताए। अनुसन्धान पूरा गरेर कार्तिक 28 गते सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत दाङमा मुद्दा दर्ता गरिएको थियो। उक्त घटनामा महिलाको उमेर अनुसार अभियुक्त खुम्बहादुर चौधरीलाई 7 देखि 10 वर्षसम्म कैद सजाय मागदावी गरिएको प्रहरी निरीक्षक केसीको दाबी रहेको छ। विशेष गरी कारागारभित्रै एक कैदीले अर्को कैदीलाई बलात्कार गरेको आरोप लागेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले झुटो विवरण देखाएर राहदानी लिएको पुष्टि भएमा सो राहदानी रद्द हुन्छ। उनको राहदानीमाथि प्रहरी अनुसन्धान चलिरहेकै बेलामा रवि भने आफ्नो गुमेको सरकारी पद उप प्रधानमन्त्री तथा गृहमन्त्री फिर्ता लिने लबिङमा छन्। लामिछाने पुनः गृह मन्त्रालयमा फर्कदा स्वार्थको द्वन्द्व हुने बताउँछन्। अधिवक्ता प्रियहरि भण्डारी कानून शासनमा स्वार्थको द्वन्द्व बाँझिएको अवस्थामा पदीय जिम्मेवारी लिनु अन्तर्राष्ट्रिय प्रोटोकल विपरीत हुन्छ भन्दै उनले भने पासपोर्ट सम्बन्धी कसुर फौजदारी कसुर हो। अनुसूची 1 अनुसार सरकारवादी भएर दर्ता हुने सो मुद्दाको हत्या हुँदैन। त्यस्तो अनुसन्धानलाई दबाउने कि सघाउने भन्ने नैतिक प्रश्न लामिछानेका सामु रहेको छ। नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल रवि फेरि गृहमन्त्री भए अनुसन्धानमा असर पर्ने बताउँछन्। पूर्व डिआइजी मल्ल भन्छन्, आफूलाई माथिल्लो निकायका व्यक्तिको अनुसन्धानमा संलग्न अधिकृत हच्किन्छन्, त्यसले गर्दा अनुसन्धानमा असर पर्छ भन्दै उहाँले बताउनुभयो। यानि कि पासपोर्टमाथि अनुसन्धान हुँदै गर्दा रविले गृहमन्त्रीको पद ताकिरहेका छन् र कानूनको चुङ्गुलमा रवि फसेका छन्।
नेकपा एकीकृत समाजवादीले देशको आर्थिक सङ्कट बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने भएको छ। आज एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिनिधि मण्डलले देशको आर्थिक सङ्कट बारेमा प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने भएको हो। देशको आर्थिक अवस्था नाजुक भएको भन्दै एकीकृत समाजवादीले यसलाई सुधार्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन लागेको हो। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले आत्मदाह गरेका इलामका प्रेम आचार्यको परिवारसँग भेट गर्दै सिङ्गो देश तपाईँको साथमा रहेको बताएका छन्। कास्क्रिया भैरीको सूर्योदय नगरपालिका वडा नम्बर 11 केराबारी स्थित आचार्यको मूल घरमा पुगेर शर्माले भने उहाँले उठाएका विषयप्रति गम्भीर छौं, तपाईँहरूको साथमा सिङ्गो देश उभिएको छ। झापा क्षेत्र 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित शर्माले प्रेम आचार्यले उठाएका सरकारी प्रक्रियाबाट पाएको हैरानीको विषयमा नेपालमा नै रहेर केही गरौं भन्ने तमाम युवाहरूले भोगेको यथार्थ भएको बताउँदै यसको समाधानका लागि सरकारले सहयोग गर्ने बताएका छन्। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको बारेमा जानकारी गराएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहीबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने बताउनुभयो। उनले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगले 7 प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा नै हुने बताउनुभयो। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद अरुण कुमार चौधरी फौजदारी कसुरमा दोषी ठहर व्यक्ति भएको खुलेको छ। उनीमाथि जिल्ला अदालत कैलालीबाट ट्र्याक्टरमा आगो लगाएको आरोपमा 6 महिना कैद सजाय गर्ने र 8,19,000 रुपियाँ भराउने फैसला भएको हो। अरुण सहित 3 जना विरुद्ध मुद्दा चलेको थियो। 3 जना आरोपितहरू नै प्रहरी समक्ष आत्मसमर्पण नगरी फरार भएका थिए। उनीहरू प्रहरीमा आत्मसमर्पण नगरेको र अदालतमा समेत नगएकाले फैसला अन्तिम भई बसेको छ। फैसला कार्यान्वयनका क्रममा उनीहरू जति बेलामा पनि पक्राउ हुन सक्छन् भन्दै बताइएको हो। महानिर्देशकका कार्यालयले अपराध अनुसन्धानका लागि छुट्टै प्रहरी इकाइको व्यवस्था हुनुपर्ने सुझाव दिएको छ। विशिष्टकृत जनशक्ति नहुँदा अपराधको अनुसन्धानमा वस्तुनिष्ठ र वैज्ञानिक रूपमा प्रमाणको संकलन हुन नसकेको भन्दै महानिर्देशकका कार्यालयले विशिष्टकृत प्रहरी इकाइको अवधारणा कार्यान्वयनमा जोड दिएको हो। महानिर्देशकका कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज बुझाएको वार्षिक प्रतिवेदनमा अपराध अनुसन्धानका लागि आधुनिक प्रविधि र दक्ष जनशक्तिको अभाव सम्बोधन हुनुपर्ने औँल्याएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा निकटका नेताहरूको बेलामा केन्द्रीय सदस्यलाई अवमूल्यन गरिएको विषय उठाइएको छ। कार्य सम्पादन समिति र पदाधिकारी बैठकबाट निर्णय गरेर केन्द्रीय सदस्यहरूको अवमूल्यन गरेको भन्दै शीर्ष नेताहरूप्रति असन्तुष्टि व्यक्त गरेका छन्। केन्द्रीय सदस्यहरूलाई बाइपास गरी निर्णय गर्ने क्रम रोक्न पार्टी सभापतिलाई भेटेर ध्यानाकर्षण गराउने कुरा भएको छ। बैठकमा सहभागी केन्द्रीय सदस्यले भने केन्द्रीय सदस्यहरूको सल्लाह लिने काम स्थानीयदेखि केन्द्रसम्मको टिकट दिने बेलासम्ममा गरिन भन्दै बताइएको छ। पार्टीका निर्णय प्रक्रियामा केन्द्रीय सदस्यहरूलाई सहभागी नै नगराइएको प्रति चिन्ता प्रकट पनि गरेका छन्। यानि कि निर्णय प्रक्रियामा आफूलाई अवमूल्यन गरेको ठहर देउबा पक्षका केन्द्रीय सदस्यहरूले गरेका छन्। आफ्नै नागरिकता लिने प्रक्रिया समेत नबुझेका रवि लामिछाने गृह मन्त्रालयमा फर्किन ढिपी गरिरहेका छन्। उनले गृह फर्किनेकै लागि एमालेलाई सहमत गराइसकेका छन् भने नागरिकता मुद्दाको फैसलापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कुरा गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सही व्यक्तिलाई सही जिम्मेवारी दिने नारा अगाडि सारे पनि व्यवहारमा भने जुन निकायको लागि यो अयोग्य हो उसैलाई अगाडि बढाएको देखिन्छ। नागरिकता लिने प्रक्रिया पूरा नगर्दा सांसद पद नै खारेज भएका रवि लामिछाने गैर सांसद मन्त्रीका रूपमा सिंहदरबारमा छिर्न बार्गेनिङ गरिरहेका छन्। उनी सर्वोच्च अदालतको गत शुक्रबारको फैसलासँगै गृहमन्त्री र सांसद पदबाट हटेका थिए। अहिले सांसद पद गुमाएका रविलाई तुरुन्तै गृहमन्त्री पद किन चाहियो भन्ने ठूलो प्रश्न पनि उठेको छ। टेलिभिजन रियालिटी शो हिमालय रोडिसको 5औं सिजनको औपचारिक घोषणासँगै डिजिटल अडिसन खुला भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा शोको प्रोमोसँगै अडिसन खुला भएको जानकारी दिएको थियो। इच्छुकले आजकै मितिदेखि आवेदन दिन सक्ने निर्देशक सिमुस सुनुवारले बताउनुभयो। देश विदेशका नेपालीले रोडिसमा आफ्नो क्षमता प्रमाणित गर्ने चिनारी भिडियो सहित आवेदन दिन सक्नेछन्। प्राप्त आवेदन मध्येबाट 100 जनाले फिजिकल अडिसनमा भाग लिन पाउने पनि बताइएको छ, जसमध्ये विभिन्न चरणमा पार गर्दै 16 जनाले मात्र फाइनल प्रवेश पाउनेछन्। यी मध्येबाट 1 जना विजेता घोषित हुनेछन्। भारतीय पक्षले पूर्व जानकारी बिना शारदा ब्यारेजका ढोका खोलेपछि महाकाली नदीमा फसेका मजदुर अप्रिय दुर्घटनाबाट जोगिएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी चक्रबहादुर शाहका अनुसार सोमबार बिहान 11 बजे महाकाली नदीमा 81 पानीको बहाव बढेको थियो। पानीको बहाव बढेपछि महाकाली नदीमा बालुवा निकाल्न गएका 8वटा ट्र्याक्टर सहित 20 जना मजदुर फसेका थिए। उनीहरूलाई 1 घण्टापछि डोजरको प्रयोग गरेर दिउँसो 12 बजे उद्धार गरिएको थियो। प्रहरीका अनुसार भारतले पूर्व जानकारी बिना शारदा ब्यारेजका नेपालतर्फका ढोका खोलेपछि नदीमा
एक्कासी पानीको भाव बढेको थियो। मजदुर फसेको सूचना पाएपछि प्रहरी चौकी गड्डा चौकीको टोलीले शारदा ब्यारेजमा पुगेर ढोका बन्द गरिदिन आग्रह गरेको प्रहरी नायब परीक्षक शाहले बताए। उनका अनुसार भारतीय पक्षले शारदा ब्यारेजका ढोका एकाएक किन खोलेको हो भन्ने कुरा भने अहिलेसम्म पनि खुलेको छैन। नेपाली महिलालाई बलात्कार गरेको अभियोगमा 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। भारत घर भएका 40 वर्षीय बाबु साहब र मोहम्मद जहागीरलाई पक्राउ गरेको जानकारी दिँदै मोरङ प्रहरीले उनीहरूले पीडित महिला र उनको साथमा रहेकी नाबालिग छोरीलाई भारत लैजाँदै गर्दा नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेका 2 जनालाई इलाका प्रहरी कार्यालय रानी विराटनगरले मोरङ अदालतमा मानव बेचबिखन तथा ओसार पसार र जबरजस्तीकरणी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले भने हिजो म्याद अहिले घटनाको अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा मान्छेले किन अरूको कुरा काट्छन्, यस पछाडि वैज्ञानिक कारण र यसको रहस्य के छ, आउनुस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, मान्छेको आम प्रवृत्ति नै अरूको चियो चर्चा गर्ने, अरूको बारेमा नकारात्मक टिक्का टिप्पणी गर्ने प्राय मान्छेको स्वभाव हुन्छ। आफन्त सहकर्मी चिने जानेको व्यक्तिकै बारेमा मान्छेले कुरा काटिरहेका हुन्छन्। कुरा काटेर बस्दा कुनै लाभ मिल्ने होइन, तर पनि मान्छेले अरूको कुरा काटिरहेकै हुन्छन्। नेपाली समाजमा एउटा उखान छ, आफ्नो आँकको भैँसी नदेख्ने, अरूको आँकको जुम्रा देख्ने। कुरा काट्ने प्रवृत्ति कुनै न कुनै रूपमा सबैमा भए पनि कतिपय व्यक्तिमा पनि अरूको कुरा काटेर बस्ने बानी नै हुन्छ। हिंसाबोधको भावना छ भने त्यो भावनालाई अरूको कुरा काटेर आनन्द लिने मनोविद डाक्टर नरेन्द्र सिंह ठगुन्ना बताउँछन्। विश्व चर्चित मनोवैज्ञानिक सिगमन्ड फ्राइडका अनुसार जब मानिस तनाव र चिन्ताको अवस्थामा हुन्छ, त्यसको न्यूनीकरण गर्न मानिस यन्त्रको रूपमा यस्तो प्रवृत्तिको विकास हुँदै जान्छ। किन अरूको कुरा काटिरहेको छु भन्ने स्वयं व्यक्तिलाई थाहा हुँदैन, तर यसको कुनै अतिरिक्त इच्छा चाहना पूरा नहुँदा उसको अचेतन मनले यस्तो बहाना बनाउँछ वा यस्तो प्रवृत्ति विकास हुने ठगुन्ना बताउँछन्। दर्शक महानुभावहरू, यसले कुनै फाइदा गर्छ त? कुरा काटेर फाइदा हुने भनेको आत्मसन्तुष्टि मात्रै होला, तर यस्तो प्रवृत्तिले कहिलेकाहीँ सम्बन्ध बचाइराख्न भने मद्दत गर्ने ठगुन्ना बताउँछन्। कहिलेकाहीँ कुरा काट्ने प्रवृत्तिले मानिसको आत्मरक्षा गर्छ, तर यो बानी बढी हुँदै गयो भने त्यस्ता व्यक्तिको सम्बन्ध अन्य व्यक्तिसँग बिग्रदै जाने ठगुन्ना बताउँछन्। बढी कुरा काट्ने व्यक्तिको बारेमा मान्छेको मनमा नकारात्मक धारणा हुन्छ भन्दै उनी भन्छन्, जसलाई आफ्नो क्षमतामाथि विश्वास हुँदैन त्यस्ता मनोविज्ञान भएका व्यक्तिका कुरा काट्ने प्रवृत्ति हुन्छ। म अरूभन्दा कमजोर छु, म भन्दा क्षमतावान छ भन्ने मनोविज्ञान भएका व्यक्तिहरूले अरूको कुरा काट्ने ठगुन्ना बताउँछन्। कुरा काट्ने प्रवृत्ति भएका व्यक्तिले त जुनसुकै विषयमा पनि कुरा काट्न सक्ने भए, तर जुन विषयमा व्यक्तिले आफूलाई कमजोर ठान्छ त्यो विषयमा मेरो भन्दा अर्को व्यक्तिको क्षमता बढी रहेछ भन्ने ठान्छ, यस्ता विषयमा धेरै कुरा काट्छन् भन्दै उनी भन्छन्। कुरा काट्ने मान्छेको आनीबानी पनि हो। धेरै बहाना गर्ने, समयमा काम नगर्ने, सधैँ तनावमा रहने व्यक्ति, आफ्नो क्षमतालाई सही तरिकाले मूल्याङ्कन गर्न नसक्ने व्यक्ति लगायतका आनीबानी भएका व्यक्तिमा कुरा काट्ने बानी हुने ठगुन्ना बताउँछन्। दर्शक महानुभावहरू, व्यक्ति कुनै विषयमा कमजोर छ भने अरूको चियो चर्चा, मूल्याङ्कन तथा निन्दा गर्दा मैले नराम्रो गरेँ भन्ने लाग्दैन। निन्दा गर्दा आफ्नो कमजोरी लुक्ने र अरूको कमजोरी देखिने हुँदा उनीहरू केही समय रमाउँछन्। ठगुन्ना यसो भन्छन्। दर्शक महानुभावहरू, पारिवारिक वातावरणको प्रभाव पनि यसमा हुन सक्छ। मान्छेको व्यक्तित्वको विकास कसरी भएको हो, त्यसले कुरा काट्ने बानीको विकास गर्न सहयोग गर्छ। समाज र परिवारका धेरै व्यक्तिमा कुरा काट्ने बानी छ भने मैले पनि काट्दा के हुन्छ र भन्ने लागेर यस्तो बानी बस्ने ठगुन्ना बताउँछन्। सामाजिक सिकाइको केही असर त त्यहाँका व्यक्तिहरूमा पर्ने नै भयो। उनी भन्छन्, परिवारका सदस्य मध्ये कसैमा अरूको कुरा काट्ने, अरूको चियो चर्चा गर्ने प्रवृत्ति छ भने त्यो परिवारमा हुर्किएको बच्चामा पनि त्यो बानी सर्ने गर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।